प्राकृतिक सांस्कृतिक धार्मिक र ऐतिहासिक सम्पदाको हिसाबले म्याग्दीको रघुगङ्गा गाउँपालिका दुई भगवती भरिपूर्ण छ। यस ओडामा ब्राह्मण क्षेत्री नेवार दलित मगर लगायतका जात जातिको बसोबास रहेको छ। ऐतिहासिक भगवतीकोत नौलीब्राहा राम मन्दिर देउराली भूमिथान देवीथान लगायतका धार्मिक धरोहर रहेको यस ओडाका अधिकांश बस्तीबाट हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। नौमती बाजा भजन कीर्तन रत्यौली लगायतका मौलिक कला संस्कृति रहेको यस ओडामा जात जातिका फरक फरक रहनसहन र परम्परा रहेका छन्। सङ्घीय संरचनामा 2074 सालमा पहिलो पटक भएको स्थानीय तह निर्वाचन पश्चात यस ओडामा विकासले गति लिएको देख्न सकिन्छ। 5 वर्ष कार्यकालमा यस ओडामा देखिने गरी विकासले मुहार फेरेको छ। ओडामा जनप्रतिनिधिको सक्रियतामा सडक निर्माण तथा स्तर उन्नति पर्यटन पूर्वाधार निर्माण धार्मिक धरोहरहरूको जीर्णोद्धार कृषि क्षेत्रलाई यन्त्रीकरण र व्यवसायीकरणमा प्रोत्साहन शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार र विस्तारलाई मुख्य उपलब्धिको रूपमा लिन सकिन्छ। म्याग्दी र मुस्ताङ जोड्ने वैकल्पिक पदमार्ग धौलागिरी आइसफल पदमार्गले समेटिएको भगवतीको ऋषि डाँडा भेडी ओडार पर्यटकीय गन्तव्यको रूपमा विकास भएका छन्। ओडा र पालिकाको पहलमा आइसफल पदमार्गको निर्माण गर्न पर्यटन बोर्ड मार्फत योजना सञ्चालनको तयारी छ। तत्कालीन भुरी ठाकुरी र पर्वती राजाहरूले राज्य गरेको ठाउँको रूपमा चिनिने ऋषि क्षेत्रलाई ऐतिहासिक धार्मिक धरोहर र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पर्यटन पूर्वाधार निर्माण भइरहेको छ। रुसीमा भ्यू टावर तालिम केन्द्र भवन पदमार्ग र भेडी ओडारमा भ्यू पोइन्ट तथा पदमार्ग निर्माण गरिएको छ। हामीले पहिलो कुरा त धार्मिकलाई नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ हाम्रा मठ मन्दिरहरूलाई चाहिँ निर्माण पुनर्निर्माण गर्ने कार्य गरेका छौँ। जस्तो चाहिँ भगवती मन्दिर नौलीब्राह मन्दिर देउराली मन्दिर राम मन्दिरदेखि लिएर हामी देवी मन्दिर यी मन्दिरहरू चाहिँ निर्माण गरिसकेका छौँ भने जस्तै गरी हामी चाहिँ पर्यटकको लागि पदमार्ग स्तर उन्नति गरिसकेका छौँ पदमार्ग निर्माण गरिसकेका छौँ र अहिले चाहिँ तत्काल फेरि गायत्री मन्दिरदेखि रुइँसी हुँदै धौलागिरी आइसफलसम्म चाहिँ पनि त्यो पदमार्ग डिपिआर गरिकन त्यो चाहिँ टेन्डरमा गइसकेको छ र त्यो रुइँसेमा धेरै सम्भावना पुगेको ठाउँ भएको हुनाले पनि त्यहाँ चाहिँ अहिले हामी पदमार्ग बनाइसकेका छौँ र त्यहाँ चाहिँ एउटा भ्यू टावरदेखि लिएर त्यहाँ चाहिँ ट्रेनिङ सेन्टरदेखि लिएर माथि भेडीओडारमा पनि हामीले चाहिँ त्यहाँ कम्तीमा पर्यटकहरूलाई चाहिँ बस्ने र एउटा कम्तीमा त्यहाँ बस्दै गर्दा सेफ्टीको हिसाबले पनि त्यहाँ चाहिँ हामीले रेलिङको ढुङ्गामाथि रेलिङ हालेर त्यहाँ कम्तीमा पर्यटकलाई लोभ्याउने काम चाहिँ हामी गरिसकेका छौँ। पर्यटकको सुविधाको लागि खानेपानी शौचालय लगायतको बन्दोबस्त मिलाइएको छ। ऋषि क्षेत्रमा होटल व्यवसाय विस्तारको लागि विद्युत पहुँच पुर्याइएको छ। सिँचाइ सुविधा र पर्यटक आकर्षणको लागि पोखरी समेत निर्माण भएको छ। पर्यटक र स्थानीयवासीको सुविधाको लागि सिजलगाउँ ऋषि नौलीबराहा जाखुर पानी साझापानी रिङ रोड सडक निर्माण भएको छ। परम्परागत रूपमा भेडा बाख्रा र गाई भैँसी पालन हुँदै आएको क्षेत्रमा पर्यटन पूर्वाधार निर्माणले पर्यटकको आगमन बढाएको छ। गाउँ बस्ती र टोलमा आवत जावतका लागि पदमार्ग निर्माण गरिएको छ। बैसरीदेखि रिसिन चौतारी माछखर्कदेखि खट्ट देवपूर्णदेखि साझापानी पखटोलदेखि मूलपानी जाने बाटो लगायतका बस्तीमा पदमार्गहरू निर्माण गरिएका छन्। आफू भगवतीमा जो सङ्घीयता लागू कार्यान्वयन भएपछि जति पनि हाम्रा पर्यटकीय स्थल धर्म स्थलहरू र रुइँसेका चाहिँ पौराणिक चाहिँ तत्त्वहरूको चाहिँ उदासीनता थियो जब चाहिँ सङ्घीयता चाहिँ लागू भयो त्यसपछि भएका रुइँसेमा भएका चाहिँ राजा 2224 राजाले गरेका धर्मको आधारमा त्यसलाई पहिचानको लागि चाहिँ जो छ भ्यू टावरको निर्माण गरियो। त्यसै गरी नौली बराह चाहिँ जो छ मन्दिरमा पुरानो चाहिँ तत्त्वलाई त्यसै बिर्सिँदै गएको त्यसलाई उजागर गर्नको लागि चाहिँ मन्दिर निर्माणहरू र धौलागिरी आइसफलका चाहिँ पदमार्गका निर्माणहरू
साथसाथै चाहिँ देउराली मन्दिरको जुन महत्त्व थियो त्यो चाहिँ ओझेलमा परेको थियो त्यो महत्त्वलाई अझ चाहिँ यो छ सबैको मासमा चाहिँ यो छ पहिचान गर्नको लागि मन्दिरहरूको निर्माण साथै चाहिँ भेडीवडारमा चाहिँ यो छ 1100-1200 भेडाहरू चाहिँ तोरिन्थ्यो तर त्यसको महत्त्व लुकेको थियो अहिले त्यसमा चाहिँ भेडीवडार माथि पनि एउटा चाहिँ बस्ने र चाहिँ हेर्ने अवलोकन गर्नको लागि चाहिँ पूर्ण हुनेछ र साथै यहाँका चाहिँ पुराना 2224 राजाका पालाका चाहिँ भर्ना थापाकोट डडकोट हुने अहिले भर्लाकोटमा भएका चाहिँ यो छ हतियारबाट प्रमाणित हुन्छ कि यहाँ पनि पहिला चाहिँ राजाहरूले राज गरेका रहेछन् भन्ने प्रमाणित हुन्छ 17 शताब्दीको विरासतसँग जोडिएको करिब 400 वर्ष पुरानो मानिने ऐतिहासिक भगवतीकोट मन्दिरको पुनर्निर्माण गरिएको छ पुरानो संरचना र 2072 सालको भूकम्पको कारण जीर्ण बनेको कोट मन्दिरलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पुरातत्व विभागबाट मौलिकता नमासिने गरी पुनर्निर्माण कार्य सम्पन्न गराइएको हो वर्षौँदेखि समुदायकै अगुवाईमा सञ्चालन हुँदै आएको यस मन्दिरमा संहिता कार्यान्वयनसँगै ओडा र गाउँपालिकाले समेत यहाँको पूर्वाधार निर्माण र प्रवर्धनमा सहकार्य गर्न थालेका छन् जीर्ण अवस्थाको नौली बराह मन्दिर सिद्धथान देउराली थान चौरको देवीथान मन्दिर लगायतका धार्मिक धरोहरहरूको समेत पुनर्निर्माण गरिएको छ भने राम मन्दिरको समेत मर्मत तथा सुधार गर्न थालिएको छ पालिका प्रदेश र सङ्घीय सरकारसँगको साझेदारीमा खेल मैदान निर्माण सडक स्तरोन्नति र खानेपानीको पूर्वाधार निर्माणले तीव्रता पाएको छ एक घर एक धारा खानेपानी आयोजनालाई तीव्रताका साथ विस्तार गरिएको छ ओडाली गौरवको आयोजनाकै रूपमा सञ्चालन गरेको हरेक घरमा खानेपानी पुर्याउने योजनाका लागि पालिका र प्रदेश सरकार मार्फत प्राप्त बजेटलाई खानेपानीको धारा ट्याङ्की र पाइपलाइन निर्माण र विस्तारमा परिचालन गरिएको छ खानेपानीको पहिलो कुरा त के हो भने हामी निर्वाचित हुँदा बित्तिकै मैले के सोचेको थिएँ भने खानेपानी व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामी एक घर एक धाराको अवधारणा लियौँ र त्यो ल्याउँदै गर्दा हामी प्रदेश सरकार मार्फत र स्थानीय सरकार मार्फत त्यसको चाहिँ गृह योजना नै बनाएर हामीले त्यसलाई अगाडि सारेका थियौँ र त्यो चाहिँ हाम्रो अहिले सासपानीदेखि लिएर सबै चाहिँ एउटा चाहिँ ठुलो क्षेत्रमा चाहिँ प्रदेश सरकार मार्फत त्यो खानेपानी सञ्चालन भएको छ त्यहाँ पुरा ट्याङ्कीहरू निर्माण भइसकेका छन् भने घर घरमा धारा चाहिँ लगभग 600 धारा बनिसकेका छन् जस्तो स्थानीय सरकारबाट हामी चाहिँ अहिले ओखरबोट रिसिन चौधरीसम्म चाहिँ गत वर्ष हामीले चाहिँ त्यो एक घर एक धाराको सम्पन्न गरेका छौँ भने अहिले मासकर्कदेखि बर्खर्क यता चाहिँ रिसिन चौधरी र मासकर्क भिरबाट अनि आएर चौरतिर चाहिँ अहिले काम बन्दी गरेको छ र बैँसरी चाहिँ अर्को वर्ष हामी सम्पन्न गर्छौँ खानेपानी अहिलेको एक घर एक धारा राम्रो तरिकाले सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु ओडाली अघि बढाएको योजनाबाट सिजलगाउँ देवपुण सेतोकाठा खड्कमारे तिनतले नाङनाङी बोडीकाल्ना रानी चौतारीदेखि राम मन्दिर खौरेटा रोटेपानी आटरी क्षेत्रमा खानेपानीको सुविधा विस्तार भइसकेको छ भने माझखर्क रिसिन चौतारी बरखर्क बाँसुर्क भिरपाटा भैँसरी कुदबाङ पञ्चासे जाखुरपानी र चौरमा खानेपानीका पूर्वाधार निर्माण कार्य भइरहेको छ यो हाम्रो खानेपानी मार्फत अहिले 76 घरलाई यो पानी सञ्चालन भएको छ अनि यसमा काम गर्ने त यो एकदम लामो दुरीको पानी पनि भयो एक घर एक धारा सबै घरको छ यहाँ त दिन राति झगडा उसले लौ यता पानी पुगेन भन्ने चाहिँ एउटाले एकतिर बल त यहाँ आपत छाडी आपत पारेको थिएँ क्या झारा लगाएको छु कहिले के लगाएको छु अहिले एकदम आनन्द भएको छ त्यसै गरी प्रदेश सरकार मार्फत विनियोजन भएको बजेटबाट साझा पानी जैसी खोर ठुलथरा हटिया मैदान 50 टोल ठाँटी थरा तल्ला घर उपल्ला घर लगायतका बस्तीमा घर घरमा खानेपानीको सुविधा पुर्याउन धारा ट्याङ्की लगायतका पूर्वाधार निर्माण भएको छ गण्डकी प्रदेश सभा सदस्य विनोद केसीको सिफारिसमा एक निर्वाचन क्षेत्र एक कालोपत्री सडक आयोजना अन्तर्गत गलेश्वर पिपले भगवती बेग कालोपत्री सडक आयोजना सञ्चालन भएको छ उक्त सडक खण्डको पिप्ले भगवती सडक कालोपत्रीको लागि अन्तिम तयारीमा पुगेको छ
ओडाका सबै बस्तीमा सडक सञ्जालको पहुँच विस्तार गर्न सडकको ट्र्याक निर्माण तथा मर्मत गर्ने कार्य सम्पन्न भएको छ। सडकलाई तीव्र गतिमा लिएर जानुपर्छ भन्ने हेतुले प्रदेश सरकार मार्फत चाहिँ माननीय विनोद केसीले आफ्नो एउटा चाहिँ माननीयको एउटा क्षेत्र गलेश्वरदेखि पिप्ले भगवती हुँदै बेगर सडकलाई चाहिँ कम्तीमा हामी त्यहाँ कालोपट्टी गर्नुपर्छ भन्ने हिसाबले त्यसलाई लाग्यौँ र अहिले चाहिँ अन्तिम चरणमा कालोपट्टी हुँदैछ। त्यस्तै गरी चाहिँ मैले अघि भने चाहिँ गरी हामी चाहिँ सडकलाई नै प्रमुख बनाएर जानुपर्छ भन्ने हेतुले हामी चाहिँ अहिले वार्ड नम्बर 2 पनि दर्जनौँभन्दा बढी चाहिँ हामी चाहिँ सडकहरू चाहिँ ट्र्याक खोल्ने र त्यसका स्तर उन्नति गर्ने काम पनि हामी गरिरहेका छौँ र सडकलाई नै सडक बिना चाहिँ विकास असम्भव हो भन्ने कुरा हाम्रो मान्यता हो। बेगखोला माझखर्क भगवती सडक, माझखर्क पैर कौसिनी घाप्पा बेग लामा पुल सडक, माझखर्क बनाखी रिसिन चौतारी चौरा रानी पौवा सडक, बैसरी रिसिन चौतारी सडक, चिउरी बोट राम मन्दिर रानी चौतारी सडक, बखनगौडा भिरपाटा ओखरबोट सडक, खहरे खोला एकलिखित सडक, जैसी खोरा देवपुणा घट्ट सडक, जैसी खोर नाङनाङे एकलिखित सडक, खहरे खोला पखटोल अँधेरी खोला सडक, पखटोल खैर खोला मूलपानी सडक, पञ्चासे नौलीब्राहा सडक निर्माण भएको छ। त्यसै गरी पिप्लीको बोक्सेदेखि भगवतीको बाहुनचौरा तल्ला घर हटिया सडक, बाहुनचौरा ठाँटी थर सडक, मूलपानी ढिकरमुनि सडक, तिबाङ खान्दुला सिजलगाउँ धुपीचौर सडक निर्माण भएको छ। भगवती मैदान ओडा कार्यालय खरबिर फाँट हुँदै बेगखोला सडक र मैदान थापाटोल साझापानी खड्कमारे पञ्चासे सडक स्तर उन्नति गरिएको छ। सडक निर्माण र स्तर उन्नतिले स्थानीयवासीलाई आवत जावतसँगै स्थानीय उत्पादनलाई बजारीकरण गर्न समेत सघाएको छ। पहिला त दुःख थियो नै, बैँसरीबाट रासन बोक्नु पर्थ्यो यहाँकोले, अहिले सडक आएबाटै घर घरमा रासन आउँछ, सबै चिजहरू गाडी घर घरमा आउँछ। उत्पादन भएको नि यहीँ गाडी छ, भएको चिजहरू केरा सुन्तला अन्ती लगायत बेनी जान्छ सबै। हरेक बस्तीमा विद्युतको पहुँच विस्तार गरिएको छ। साझापानी जाँखुरपानी शिव भ्याली हुँदै पञ्चासे नौलीबराहा रुसी क्षेत्रमा नयाँ ट्रान्सफर्मर र पोल विस्तार गरी विद्युतको पहुँच पुर्याइएको छ। जयशिखरमा रहेको स्वास्थ्य चौकी भवनबाट सहज रूपमा स्वास्थ्य सेवा प्रवाहको बन्दोबस्त मिलाइएको छ भने सभाहाल समेत निर्माण भएको छ। तल्लो भेगका जनतालाई आधारभूत स्वास्थ्य सेवाको सुविधा दिन राम मन्दिरमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिएको छ। इकाइको भवन निर्माण गरी जनशक्ति व्यवस्थापन भएपछि स्थानीयवासीलाई आधारभूत स्वास्थ्य उपचारको सुविधा पुगेको छ। स्वास्थ्य प्रवर्धन कार्यक्रम मार्फत स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्रीहरूको उपलब्धता गराउने काम गरिएको छ। आँखा स्वास्थ्य शिविरबाट मोतिया बिन्दुका बिरामीहरूको शल्यक्रिया सहितको उपचार गरिएको छ भने विभिन्न समयमा सञ्चालित स्वास्थ्य शिविरहरू मार्फत घर दैलोमै विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिएको छ। मन्दिर सामुदायिक स्वास्थ्य एकाइमा स्थापना भएदेखि हाम्रो गाउँ समाज टोलमा अहिलेसम्म सुविधा रे जस्तै रिसिन चौतारी माछर्क ओखरबोट यो सीताराम सिमले राम मन्दिर एरिया र ओखरबोट सबै जनताहरूलाई सेवा पुगिराखेको छ। सहुलियत र सेवा सहुलियत अहिलेसम्म सबै राम्रो भइराखेको छ। सामुदायिक विद्यालयहरूमा पूर्वाधार निर्माणसँगै शैक्षिक गुणस्तर सुधारका कार्यहरू भएका छन्। मुक्तिधाम माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ माध्यमिक तहमा बाल्य विज्ञानको पठन पाठन सुचारू भएको छ। यस विद्यालयमा 3 16 कोठे पक्की भवन निर्माण सकिएको छ। पुननिर्माण प्राधिकरण राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लगायतबाट यस ओडाभित्रका विद्यालयहरूको पूर्वाधार निर्माण गरिएका छन्। विद्यार्थीहरूको शिक्षण सिकाइलाई प्रविधितर्फ जोड्नको लागि सुविधा सम्पन्न कम्प्युटर प्रयोगशाला 2 कम्प्युटर प्रयोगशाला अहिले विद्यालयमा उपलब्ध छ। लाइब्रेरीको सुविधा छ। कृषि लाइब्रेरी समेत हामीले स्थापना गरेका छौँ। अनि विज्ञानतर्फ त्यति राम्रो खालको विज्ञान प्रयोगशाला हामीले सुधार गर्न सकिरहेको छैनौँ। त्यसमा थप गर्नुपर्ने आवश्यक केही सामग्रीहरू थप गर्नुपर्ने आवश्यकता छ।
अनि हामीसँग एउटा लाइब्रेरी पनि छ। लाइब्रेरीमा करिब अहिले 5,000 को हाराईमा शिक्षण सिकाइसँग विद्यार्थीहरूको शिक्षण सिकाइसँग सम्बन्धित र अन्य अतिरिक्त ज्ञान लिनको लागि अन्य पुस्तकहरू समेत हामीसँग लाइब्रेरीमा रहेका छन्। सिद्धार्थ ज्ञान मन्दिर आधारभूत विद्यालयमा 6 कोठाको पक्की भवन, अन्नपूर्ण आधारभूत विद्यालयमा 2 कोठे भवन, देउराली आधारभूतमा 2 कोठे भवन निर्माण गरिएको छ भने धौलागिरी आधारभूत विद्यालयमा 4 कोठे र सिद्धार्थ ज्ञान मन्दिरमा 2 कोठे भवन निर्माणको लागि बजेट प्राप्त भएको छ भने माझखर्कमा बाल विकास केन्द्र सञ्चालन र भवन पुननिर्माण सुरु गरिएको छ। शिक्षा क्षेत्रको सुधारका लागि ओडा अध्यक्ष शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयहरूमा स्मार्ट बोर्डको प्रयोग, प्रविधि र क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। आधारभूत तहको परीक्षालाई ओडा स्तरीय रूपमा सञ्चालन गरिएको छ। ओडा शिक्षा समिति गठन गरी शिक्षण क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूबाट ओडाभित्र रहेका विद्यालयहरूको अनुगमन गर्ने परिपाटीको विकास गरिएको छ। सबै विद्यालयहरूमा इन्टरनेटको पहुँच पुर्याइएको छ। उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यालयलाई प्रोत्साहनका लागि पुरस्कृत गर्न सुरु भएको छ। शिक्षाको कुरा गर्दा पहिलो कुरा त के हो भने शिक्षालाई गुणस्तर बनाउनुपर्छ, शिक्षालाई कम्तीमा एकरूपता ल्याउनुपर्छ भन्ने हेतुले र शिक्षा चाहिँ पहिलो कुरा त पुननिर्माण चाहिँ भौतिक निर्माणहरू गर्नुपर्छ भन्ने हिसाबले हामी सबै स्कुलमा भौतिक निर्माण पर्याप्त मात्रामा नभए पनि कम्तीमा चाहिँ अब पुग्न सक्ने गरी चाहिँ भौतिक निर्माण गरिसकेका छौँ भने त्यस्तै गरी चाहिँ अब यो गुणस्तरलाई सुधार गर्नुपर्छ भन्ने हेतुले मैले चाहिँ ओडाध्यक्ष शिक्षा प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याएँ र त्यो ओडाध्यक्ष शिक्षा प्रवर्धन कार्यक्रमले अहिले चाहिँ कम्तीमा सबै स्कुलको चाहिँ गतिविधि के हो भन्ने कुरा ओडाले चाहिँ त्यो जान्ने मौका पनि पाउने पाइएको छ र अहिले चाहिँ मैले कम्तीमा साना साना भाइ बहिनीहरूलाई कम्तीमा खेल्दै पढ्दै गर्ने प्रवृत्ति ल्याउनुपर्छ भनेर स्मार्ट बोर्ड मार्फत चाहिँ कम्तीमा हामीले शिक्षालाई अगाडि बढाउनुपर्छ र कम्तीमा अहिले चाहिँ शिक्षालाई स्मार्ट बोर्ड मार्फत लिएर जान सक्यो भने कम्तीमा ओडापालिकादेखि चाहिँ सबै स्कुललाई हेर्न सक्ने चाहिँ एउटा चाहिँ टेक्नोलोजी भेट्दाउनु पर्छ भन्ने पनि मेरो कुरा छ। भगवती खेल मैदानमा ढलान र प्याराफिट पुननिर्माण, राम मन्दिर खेल मैदान घेराबार, माझखर्क खेल मैदान निर्माण, साझापानी खेल मैदान निर्माण, देवपूर्णामा शान्ति खेल मैदान निर्माण, सिजलगाउँमा खेल मैदान स्तर उन्नति, हटिया खेल मैदान घेराबार गरिएको छ। भगवतीमा बडा दशैँमा परम्परागत रूपमा आयोजना हुँदै आएको मेलालाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याउने अभ्यासको सुरुवात गरिएको छ। कृषिबाट स्वरोजगार र आत्मनिर्भर बनाउने अभियानको रूपमा ओडा मार्फत कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। ओडाभित्रको भूगोललाई माटो परीक्षण मार्फत माथिल्लो भेगमा ओखर, टिमुर, किवी, इभोकाडा लगायतका फलफुल खेती, मध्यम भागमा सुन्तला र कागती, तल्लो भेगमा केरा र आलु खेतीको लागि कृषकलाई सिफारिस गरिनुको साथै प्रवर्धनमा सहयोग गरिएको छ। व्यावसायिक खेती र पशुपालनतर्फ युवाहरूलाई प्रोत्साहन गरिएको छ। मुख्यमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत घट्ट, एग्लिखेत, नाङनाङ्गे, देवपूर्ण लगायतका बस्तीमा व्यावसायिक सुन्तला, कागती लगायतका फलफुल र तरकारी खेती सुरु गरिएको छ। कृषि उत्पादन बढाउन भोका र सुधारलाई व्यापकता दिइएको छ। मुख्यमन्त्री कार्ययोजनामा चाहिँ परेको व्यवसाय रूपमा चाहिँ अब सुन्तला 25-30 हजार जति 35 हजार अनुमानी लाग्छ अब र टिम्बुर पनि 12-15 हजारहरू, ओखरहरू पनि रोपेका छन् कसैको ठाउँ हेरेर। अब माथितिर ओखर छ, तलतिर सुन्तला छ। पहिलाको अब जुन खेतीबाली गरेर खाना पुर्याउन गाह्रो थियो, अहिले अब सुन्तला हुर्कियो भने होला भन्ने आश छ, राम्रो व्यवसायमा चल्ला भन्ने छ। कृषकलाई हाते ट्र्याक्टर, सिँचाइ पाइप र बिरुवा खरिदमा अनुदान सहुलियत दिइएको छ भने घट्ट र एक्ली खेतमा सिँचाइ पोखरी समेत निर्माण गरिएको छ। सिँचाइ सुविधा विस्तारको लागि नौली बराहा, साझापानी सिँचाइ कुलो, खरभिर, सिमले सिँचाइ कुलो निर्माण भएको छ।
बर्खरका खौरेट ऋषिन चौतारीमा आलु पकेट क्षेत्र घोषणा गरी सामूहिक रूपमा खैन आलुको खेती सुरु भएको छ भने ओखरबोट चौर ऋषिन चौतारी माझखर्क बर्खर्क सिम्ले क्षेत्रलाई केरा पकेट कार्यक्रम सञ्चालन भएको छ। सामूहिक रूपमा कृषि उद्यम गर्नेतर्फ युवाहरूलाई तालिम दिइएको छ। महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि सिलाइ कटाई युवा महिला अपङ्गता भएका व्यक्तिको नेतृत्व तथा व्यक्तित्व विकास र क्षमता अभिवृद्धि तथा सिपमूलक तालिम सञ्चालन गरिएको छ। सिँचाइलाई बढावा दिन बैसरीदेखि उपल्लो नाङनाङ्गेसम्म लिफ्ट सिँचाइको लागि डिपिआर तयार गरी बजेट व्यवस्थापनको लागि सङ्घीय र प्रदेश सरकारमा पहल गरिएको छ। वडालाई तिनवटा चाहिँ ब्लक बनाएर हामी चाहिँ त्यसलाई विभाजन गरियो र त्यो विभाजन गरिसकेपछि फेरि के हो त अब कृषि कसरी चाहिँ त्यसलाई एक उद्योग बनाउन सकिन्छ भन्ने हेतुले हामी चाहिँ त्यहाँका चाहिँ ती भूगोलहरूमा माटो चेक गर्ने र त्यो माटोको चाहिँ परीक्षण पछाडि कस्तो चाहिँ हामी त्यहाँ खेती गर्न सकिन्छ भन्ने हिसाबले त्यो एउटा चाहिँ माटो परीक्षण गरिसकेपछि हामी चाहिँ तिनवटा ब्लक बनाएका थियौँ। तल केरा खेतीको लागि उपयुक्त देखियो, बिचमा हामी सुन्तला खेतीको लागि एकदमै राम्रो देखियो र माथि टिम्बुर ओखर र एभोगाडोदेखि लिएर धेरै चिजहरू देखिसकेपछि कम्तीमा त्यहाँ चाहिँ हामी एउटा फोटोमा कम्तीमा दुई पाथी कोदो आउने जग्गामा अहिले चाहिँ 50 चाहिँ केराको बोट हामी चाहिँ त्यहाँ उमारेका छौँ र 50 केराको बोटबाट हामी 50,000 चाहिँ उत्पादन गर्ने चाहिँ एउटा बनाएका छौँ भने त्यो तरिकाले अहिले हामी चाहिँ धेरै अगाडि कृषिमा गएका छौँ। सिजल गाउँ धुपी चौर र खड्कामारीमा आमा समूहको भवन निर्माण, साझापानी आमा समूह भवन मर्मत, ठुला थरमा सामुदायिक भवन निर्माण भएको छ। सिरसिरी डाँडामा ओडा कार्यालयको सुविधा सम्पन्न भवन निर्माण सुरु भएको छ भने बाहुन चौरमा कृषि उपजको भण्डारणका लागि चिस्यान केन्द्र निर्माण थालिएको छ। नागरिकलाई बैङ्किङ सुविधाको पहुँच पुर्याउन बैङ्क तथा वित्तीय संस्था र सहकारीहरूको काउन्टर र शाखा विस्तार भएको छ। 5 अवधिमा यस ओडामा भएका विकासका गतिविधिले नागरिकमा आशा र भरोसाको सञ्चार गराएको छ। आगामी दिनमा अहिलेसम्म हासिल भएका विकासलाई दिगो र प्रतिफलयुक्त बनाउँदै नागरिकको जीवनस्तरमा सुधार ल्याउनका लागि जनप्रतिनिधिसँगै सरकारवाला र समुदायका सबै नागरिकले हातमा हात मिलाएर एकाकार हुन जरुरी छ।